सबैलाई ठिक छ ए गलेर आउनु भएको होला हजुर बस्दै गर्नु ल म चिया बनाएर लिएर आउँछु ए ल ल ल चिनी चिया रङ्गै रहेनछ एक वर्षमा आउनु भएको दाई एक कप चिया पनि पकाएर खुवाउनु सक्दिनँ मैले ए भगवान् अब के गर्नु होला कति हवाकि चेलिरहेछु म बल्ल बल्ल आउनु भएको मेरो दाई एक कप चिया पनि पकाएर खुवाउनु सक्ने हैसियत छैन मेरो अब के गर्नु मेरो बहिनीको हालत कति नाजुक छ एक छाक खाना पनि धौधौ छ कति सहयोग गर्न खोज्छु मान्दै मान्दिनँ कति इमान्दार छ फेरि यो केटीको सुखको दिन कहिले आउँछ कति सहयोग गर्न खोज्छु मान्दिनँ कसरी चाहिँ सहयोग गर्ने होला प्रभु हजुर यहीँ छ त यहीँ छ किन दाजु मैले त बिर्सेको आज त मेरो व्रत पो थियो त मैले त पानी बाहेक के खानु हुँदैन त ए हो र केको व्रत दाजु हजुरले आज के को व्रत लेखि रहेछ बेलुका पूजा छ अब पानी बाहेक केही नखानु भनेको छ त्यही भएर म आज केही पनि खान्न क्या ए हो र त्यही भएर है ल हिँड लु एकछिन तँसँग म गफ गर्छु अनि गइहाल्छु म है ल हिँड अहिले अनि जहीँ पनि काममा जानु भएको रहेछ भान्जा सुतिरहनु भएको रहेछ अब उठाउने कुरा भएन है तँसँग एउटा कुरा गर्नु छ क्या मेरो उहाँले बित्नुभन्दा अगाडि तेरो नाममा अलिकति पैसा जम्मा गरिदिनु भयो रहेछ ब्याङ्कमा होइन अनि त्यो चाहिँ नि मुद्दती रहेछ मैले हिजो मात्र थाहा पाएँ त्यसको चाहिँ नि महिना महिनामा चाहिँ नि ब्याज मात्र निकाल्न मिल्ने रहेछ त्यो चाहिँ नि मैले तँलाई ल्याइदिएको छु हो र दाजु अँ अनि मैले लिनु र मलाई पर्दैन हजुर नै राखिछु न कहाँ त्यसरी हुन्छ चेलीबेटीलाई दिएको पैसा नि मैले लिन मिल्छ त मलाई पाप लाग्दैन त्यही माथि अब आमा बुवाले कति माया गरेर जम्मा गरिदिनु भएको पैसा तैँले नै लिनुपर्छ नानी मैले लिएर त हुँदैन नि हो र बामाले त्यति धेरै सोच्नु भएको रहेछ मेरो लागि अब छोरीको बारेमा नसोचे कसको बारेमा सोच्छ नि त महिनै पछि पन्ध्र पन्ध्र हजार आउँछ म लिएर आइदिन्छु ल त्यति धेरै अँ अँ हस् त्यो चोटिको चाहिँ नि मैले ल्याइदिएको छु ल नरो अब नरो न नरो अबदेखि हरेक महिना म तँलाई पन्ध्र पन्ध्र हजार ल्याएर दिन्छु ल कान्छी अँ हो नरो नरो नानी नरो नरो मेरो बहिनी नरो बोलेको त धेरै सोच्नु भएको रहेछ दाजु हजुर पनि अलिकति राखिस् न कहाँ मलाई चाहिँदैन मलाई पाप लाग्दैन आमा बाउले माया गरेर राखिदिएको चिज तेरै सम्पत्ति हो